दर्शकवृन्द नमस्कार। बिजनेस टुडे कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। यति बेलामा मुलुक कोरोनाको कहरले प्रताडित बनिरहेको छ। अझ भनौं आर्थिक अर्थतन्त्र वा स्वास्थ्य क्षेत्रलाई त यसले निकै नै असर पारिरहेको छ। यस्तोमा अब सरकारले अर्थतन्त्रलाई नयाँ ढंगबाट अगाडि लैजानका लागि र पुरानै लयमा फर्काउनका लागि पुनरुत्थानका विभिन्न कार्यक्रमहरू पनि लक्षित गरिरहेको छ। यस्तोमा सरकारसँग निजी क्षेत्रसँग सहकार्य गर्नुको विकल्प छैन र निजी क्षेत्रसँग सहकार्य गरिरहँदाखेरि जुन सरकारले पुनरुत्थानका केही कार्यक्रमहरू ल्याएको छ त्यो राम्रो सकारात्मक भए पनि अलिकति अपूर्ण भएको हो कि भन्ने निजी क्षेत्रको गुनासो पनि रहँदै आएको छ। यस्तोमै निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघको 54औं साधारण सभा पनि भर्खरै सकिएको छ। नयाँ टिम पनि आएको छ। यस्तोमा अब निजी क्षेत्रलाई एक ढिका बनाएर बलियो बनाएर अगाडि लैजानका लागि र नेपालको अर्थतन्त्रलाई उकास्नका लागि चाहिँ के छन् त कार्ययोजना? आज हामी यिनै विषयवस्तुमा केन्द्रित हुनेछौँ। हामीसँग कुराकानी गर्नका लागि आज हाम्रो अतिथि हुनुहुन्छ महासंघका जिल्ला नगरबाट निर्वाचित हुनुभएका उपाध्यक्ष दिनेश श्रेष्ठज्यू। आउनुहोस् उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। सरलाई स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। यति व्यस्तताको बावजुद पनि यहाँले समय उपलब्ध गराइदिनु भयो, यसका लागि पनि धन्यवाद। अनि यहाँलाई बधाई पनि सुरुमा। धन्यवाद बधाईको लागि। अब यो मिडियाले यो पटक जति सञ्चार कर्मी साथीहरूले जति सहयोग गर्नुभएको छ, जुन भूमिका खेल्नु भएको छ, त्यसको लागि पनि यहाँलाई धन्यवाद छ। र यो भनेको हाम्रो निजी क्षेत्रको लागि एउटा ठुलो सहयोगी हो मिडिया क्षेत्रले अहिले गरेको। त्यसकारणले अब मिडिया क्षेत्र पनि निजी क्षेत्र नै हो हामीले लिएको आधारमा। त्यसकारण मलाई लाग्छ हामी मिलेरै अगाडि जानुपर्छ। हजुर, अब नयाँ टिम आएको छ महासंघमा हैन, एउटा नयाँ स्पिरिटसँग काम गर्ने पनि अब अगाडि बढिरहँदाखेरि चाहिँ महासंघकैबाट कुराकानी गरौँ हैन। यसलाई पारदर्शी, थप बलियो र एक ढिका बनाएर लान चाहिँ अब तपाईहरुको टिम कसरी अगाडि बढ्दैछ? कार्ययोजना के गर्दै हुनुहुन्छ अहिले? अब यो इलेक्सनको लागि मात्रै दुईटा समूह बन्या हो। अब समूहमा जो हाम्रा मत दिने जिल्ला नगरका वस्तुगतका सबै साथीहरू हुनुहुन्थ्यो, अध्यक्षज्यूहरू र व्यवसायी संस्थाका प्रमुखज्यूहरू, उहाँले एउटा निर्णय दिइसक्नु भएको छ 13 गते। त्यसकारणले त्यसपछि अब हाम्रो त्यो ग्रुपिजम भन्ने कुरो हुँदैन र हुँदैन भन्ने कुरामा सबैजना प्रस्तुत छन्। र उहाँले एउटा निर्णय जुन दिनुभएको छ मिलेर जाऊ भन्ने हिसाबले उहाँले दुवैतिरको साथीहरूलाई एउटा काम गर्न सजिलो साथीहरूलाई दिनुभएको छ। र एउटा राम्रो कुरो यो पटकको फरक कुरो के थियो त भन्दाखेरि नयाँ साथीहरूको बाहुल्यता यो पटक भएको छ महासंघको कार्यसमितिमा। त्यसकारणले एउटा चुनौती र अवसर दुईटै छ यसमा। उहाँहरूलाई महासंघको विषयमा, महासंघले गर्ने कार्यक्रमको विषयमा उहाँहरूलाई अवगत गराउनुपर्ने एउटा चुनौती छ भनेदेखि उहाँहरूको जुन एउटा स्पिरिट छ काम गर्ने, केही गरौँ भन्ने भावना, त्यसलाई हामीले चाहिँ सकारात्मक रूपमा लिएर अगाडि बढ्नुपर्ने छ। निश्चय पनि निजी क्षेत्र अर्थतन्त्रको एउटा संवाहकको रूपमा, लिडरको रूपमा यो संस्थालाई लिनेर जाने भन्ने हिसाबले यो संस्था स्थापना हाम्रा पूर्वजहरूले गर्नुभएको हो त्यति बेला, आजभन्दा 54 वर्ष अगाडि। मलाई लाग्छ यसको निरन्तर जुन राज्यलाई सहयोग गर्ने, राज्यलाई एउटा सल्लाहकारको भूमिका आर्थिक क्षेत्रमा दिने काम हामी निरन्तर गर्छौँ र मिलेर गर्छौँ। हाम्रो त्यस्तो किन पनि म तपाईँलाई एस्युरेन्स दिन चाहन्छु भनेदेखि हामी जुनसुकै समूहमा लागे पनि हाम्रो कर्म भनेकै उद्योग र व्यवसाय गर्ने हो। हाम्रो धर्म भनेको अलिकति नाफा कमाउने हो। त्यो नाफा सबैलाई बाँडिदिने हो र काम गर्न सजिलो वातावरण बनाउने हो। त्यसकारणले जुनसुकै पक्षमा लागे पनि पक्षमा लागेर हामी काम गर्छौँ भनेर वकालत गर्ने हो। अब त्यो सिद्धिसकेको छ र हामी एकजुट भएर मिलेरै हामी अगाडि जानुपर्छ र जानेछौँ भन्न चाहन्छु। हजुर, अब यो प्यानलको त्यो प्यानलको भन्ने एउटा भनौँ न महासंघमा पनि अलिकति राजनीतिक हाबी भा हो कि भन्ने केही गुनासाहरू पनि आए हैन यो इलेक्सनको टाइममा। खैर अब त्यो समय व्यतीत भइसकेको छ। अब यहाँ त जिल्ला नगरबाट नै निर्वाचित भएर आउनुभएको छ। के छन् जस्तो जिल्ला नगरलाई त्यहाँ भइरहेका काम कारबाहीलाई यहाँले लामो समयदेखि आफ्नो अनुभवले हेर्दाखेरि चाहिँ के कस्तो समस्याहरू छन्? जिल्ला नगरको हेर्नुहोस्, यसमा के छ भने हाम्रो 3टा ग्रुपबाट आउने हो। जिल्ला नगर भन्दा उद्योग र वाणिज्य दुवै क्षेत्रबाट आउनेलाई नै जिल्ला नगरका अध्यक्षज्यूहरूले हामीलाई निर्वाचित गर्ने हो। त्यसकारणले जिल्ला नगरको सबभन्दा ठुलो अहिलेको समस्या भनेको उहाँहरू आफै सक्षम बन्ने, सबल बन्ने र त्यो सक्षम र सबल बन्नुको लागि अहिले हामीले उहाँहरूले कार्यक्रम दिनुपर्ने अवस्था छ।
र उहाँहरूको यथास्थितिमा हामीले सरकारलाई के भनेका छौँ, सरकारसँग मिलेरै हामीले काम गर्ने हो। अहिले हामीले सबभन्दा ठुलो उहाँहरूलाई सचेतनामूलक कार्यक्रमहरू गर्ने। अहिले हेर्नुहोस्, जिल्ला अब संहितामा राज्य गइसकेपछि 3 तहको सरकार आएको छ। प्रत्येक तहले कानुनहरू बनाउँदै रहेको अवस्था छ। भनेपछि ती कानुनमा भएका प्रावधानहरू जुन छन् प्र्याक्टिकल हुनु पर्यो। अहिले सरकारले के भन्छ, हामी अनुगमनमा आउँदाखेरि सबै पसल बजार बन्द किन गर्छन् त भन्दाखेरि त्यो जुन कानुनी प्रावधानहरू बनिरहेका छन् ती प्रावधानहरू कार्यान्वयन योग्य छैनन्, कार्यान्वयनमुखी छैनन्, कार्यान्वयन गर्न सक्ने अवस्था छैनन्। त्यो व्यवसायहरू फ्रेन्डली छैनन्। माने व्यवसायहरू फ्रेन्डली भन्नुको अर्थ उनीहरू जस्तो गर्यो त्यस्तै चल्नुपर्छ भन्ने होइन। त्यो चाहिँ नि कार्यान्वयन योग्य हुनु पर्यो, उनीहरूलाई सचेतना गर्ने कार्यक्रमहरू पनि हुनु पर्यो। र अहिले उद्योग व्यवसाय सञ्चालन गर्नको लागि मैत्रीपूर्ण कानुनहरू नीतिहरू निर्माण हुनुपर्छ भन्ने हाम्रो भावना हो। त्यसको अर्थ के हो भने तपाईँ हामीले जनरल पब्लिकले पनि कानुनहरू हेर्नु भनेदेखि नियन्त्रणमुखी कानुनहरू छन् हामीलाई हेर्ने कुरो। उसले बिगार्छ त्यस कारणले त्यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने नियतले त्यो कानुनहरू बनिया हो होइन। उनीहरू काम गर्ने हो, उनीहरूलाई प्रोत्साहन गर्नुपर्छ भन्ने आधारमा कानुन बनिएको छैन। त्यस कारणले यो सुरुको यो धारणालाई नै परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो धारणा हो, हाम्रो विचार हो। अहिले हेर्नुहोस्, अब कसैले एउटा उद्योग राख्छ या कसैले कुनै व्यवसाय गर्छ भनेदेखि राज्य 25% राज्य नाफामा भागीदार हो, इन्कम ट्याक्स तिर्छौँ, करहरू राज्यले पाउँछ। भनेपछि यो क्षेत्रलाई उहाँहरूले अलिकति राम्रो गरिदियो भनेदेखि मलाई लाग्छ देशमा रोजगारी जेनेरेट हुन्छ, रोजगारी त पाउँछ, त्यस्तै सरकारले कर पनि पाउँछ र यो चलायमान हुन्छ। त्यसका अहिले ठुलो समस्या सानाहरूको भनेको व्यवसायहरू हिजो दर्ता गर्नलाई सिफारिस गर्थे, जिल्ला नगरमा उनीहरूको रिकर्डिङ गर्ने कामहरू हुन्थ्यो, तथ्याङ्कहरू हुन्थ्यो। अब अहिले त्यस्तो छैन। भनेपछि राज्यसँग मिलेर हामीले अर्थमन्त्री, उद्योग वाणिज्य मन्त्रीसँग पनि भेटेका थियौँ। त्यस कारणले व्यवसाय करको रूपमा जुन स्थानीय स्तरमा उठ्छन् त्यसको केही पर्सेन्टेज जिल्ला नगरलाई पनि दियो भनेदेखि हामीले सचेतना कार्यक्रमहरू गर्न सक्छौँ। कानुनहरू बारेमा व्यवसायहरूलाई थाहा छैन, उनीहरूलाई सिकाउन सकिन्छ, उनीहरू पनि प्रिपेयर हुन सकिन्छ। कर तिर्नुपर्छ या व्यवसाय सञ्चालन गर्दा यो कानुनहरू पालना गर्नुपर्छ भन्ने कुरा हुनुपर्छ। नेपालमा पनि अब सामान आयात गर्दा यसरी आयात गर्नुपर्छ, उपभोक्तालाई यसरी बिक्री गर्नुपर्छ। यी कुराहरू सचेतनाको कमीलाई हामी सुधार गर्दैछौँ भनेदेखि हामीले लङ टर्मसम्मको लागि करिब 10 वर्षको लागि हामीले के गर्ने त भन्ने हिसाबमा हाम्रो महासङ्घले निजी क्षेत्रको एउटा विज्ञहरूसँग सल्लाह गरेर पेपर बनाएको अवस्था छ। त्यो पेपरमा हामीले सल्लाह गरेर जम्मै क्षेत्रको त्यसमा इनपुटहरू राखेर हामी आगामी कार्यक्रमहरू सञ्चालन गर्ने। त्यसमा मुख्य गरेर हामीले एक रोजगारलाई बढाउने, 4 लाख जति रोजगार हामी बढाउँछौँ प्रत्येक वर्ष भन्ने कुरा, यो कामहरू भयो भने हामी बढाउन सक्छौँ भनेर एकदम विस्तृत रूपमा त्यो प्रोजेक्ट विदिन अर्को 3 महिनाभित्र हामीले सार्वजनिक गर्दैछौँ। त्यसमा हाम्रो साथीहरूसँग छलफल हुँदैछ। जिल्ला नगरको अर्को समस्या भनेको आफ्नो सदस्यहरूलाई उहाँले कसरी सेवा दिन सकिन्छ ताकि त्यहाँ भएको जिल्ला नगरका साथीहरू आबद्धता उद्योग वाणिज्य सङ्घहरूमा कसरी बढाउन सकिन्छ, यो सबभन्दा ठुलो कार्यक्रम हामीले लग्दैछौँ। त्यस कारणले यस्ता कार्यक्रम होस् जसले गर्दा देशमा इकोनोमीलाई चलायमान गर्न सकोस्। सरकार प्रत्येक नागरिकको जब समृद्धि माने आम्दानी बढी हुन्छ, उनीहरूको खर्च गर्ने क्यापेसिटी बढी हुन्छ। खर्च गर्ने क्यापेसिटी बढेपछि अनि इकोनोमीले चलायमान गति लिन सक्छ। अहिले के छ, करका दरहरू बढी छन्। मैले भने करको दरहरूलाई जति घटी गर्यो करमा विचलन कम हुन्छ र सरकारलाई पनि कर आउँछ र जनतालाई पनि करको भार कम हुन्छ र उहाँहरूले खर्च गर्ने शक्ति बढ्छ। भने आम्दानी बढेपछि खर्च, यो कामतिर हामी अगाडि बढिरहेको अवस्था छ। जिल्ला नगरमा अब अर्को समस्या भनेको उहाँहरूको लागि धेरै ठुलो समस्याहरू छैन, निरन्तर उहाँहरूको सेक्रेटरीहरू राम्रो गर्नुपर्ने। हाम्रा पहाडका पनि थुप्रै जिल्ला वाणिज्य सङ्घहरू छन्, हिमाली माथि क्षेत्रका र मुख्य सहरहरूमा पनि छन्। भनेपछि उनीहरूको अलिकति स्तर बराबर भएको नभएको अवस्था छ। सबैलाई उहाँहरूलाई क्यापेबल बनाउनु पर्ने
हाम्रो अवस्था छ। हामी जिल्लाका साथीहरूसँग सल्लाह गरेर कार्यक्रमहरू अहिले बनाउँदैछौँ। भनेपछि एउटा बजेटको माध्यमबाट होस् वा मौद्रिक नीतिको बाट होस्, राज्यले केही न केही त्यसमा हेर्न खोजेको छ, तर यति नै पर्याप्त छैन यसको मतलब। अब बिचमा अर्थमन्त्रीबाट, अर्थ मन्त्रालयबाट बिचमा पनि कुनै डाइरेक्टिभ्सहरू र कुनै कार्यक्रमहरू आओस् भन्ने हाम्रो चाहना हो। अहिले जेठमा नयाँ बजेट आउनुभन्दा अगाडि अहिले एकदम सबै व्यवसायहरू केही न केही राज्यले ल्याउला कार्यक्रमहरू भन्ने आशामा छ। राज्यले अहिले स्टडी गरिरहेछ भनेर उहाँले भन्नुभएको छ। सिभियरली इफेक्ट एरिया कुन कुन हुन् भनेर त्यो अब हामीले त्यसै हेर्दैमा देखिने थुप्रै क्षेत्रहरू छन् र धेरै क्षेत्रहरू चाहिँ तपाईँको यसले इफेक्ट नपारेको क्षेत्रै छैन, कम र बढी मात्रै हो र ठुला व्यवसायहरूले आफू रिकभरी गर्ला। तर साना र मझौला चाहिँ अहिले सबैभन्दा धेरै प्रभावित भयो, किन उनीहरू लोन लिनलाई ढिटो राख्नलाई पैसा छैन। अब अस्तिसम्म हेर्नुहोस्, हामीले चैतमा जुन बन्द भयो, बन्द भइसकेपछि राज्यलाई हामीले नै रिक्वेस्ट गरेर थप ऋणहरू लिएका छौँ। अब त्यो ऋण लिनको लागि हाम्रो रेगुलर ऋण तिर्नैमा अहिले ठिक छ, व्यवसाय वृद्धि भएको छैन। हाम्रो कम्तीमा पनि 20% 15% सालिन्दा बढ्नुपर्ने, यो साल गएको 2 वर्ष अगाडिको जस्तो सेल्स भएको छ सबैको भनेपछि अहिले अब विश्व बैङ्कले पनि यो साल हामी नेगेटिभमा नगएन भनेदेखि त्यही राम्रो भन्ने आशामा छौँ। अरू देशहरू नेगेटिभमा गइरहेको अवस्था छ। अब अर्को साल 0.056सम्म होला भन्ने 2021मा भन्ने आकलन गरेका छ भनेपछि त्यसलाई कायम गरेर अरू कुनै क्षेत्रबाट सहयोगी भूमिका राज्यले र अरूबाट भइदियो भनेदेखि हामी चाहिँ सस्टेन हुन सक्छौँ, जीवन्त रहन सक्छौँ भन्ने कुरा हो। भनेपछि मुख्यतः यो प्रत्यक्ष अनुदान, राजस्व छुट, सावा ब्याज भुक्तानीको अवस्था र श्रमिक व्यवस्थापनको कुरालाई नै अलिकता मेन ध्यान दिनु पर्यो। हजुर, अर्को अब यो एउटा समस्या हो भनिन्छ नि, समस्यामा पनि हामीले सदैव एउटा अवसरको खोजी गर्नुपर्छ होइन। अब जे हुनु भइसकेको छ, यसमा चाहिँ अब सरकारले अझ निजी क्षेत्रसँगको जुन सहकार्य छ यसलाई चाहिँ अझ दरिलो बनाउँदै अगाडि जानका लागि चाहिँ एउटा रेगुलेट भन्दा नि अलिकति फेसिलिट मोडमा पनि जाने कि भन्ने कुराहरू पनि छन् होइन। यसमा चाहिँ अब कसरी अगाडि बढ्नु? होइन, हामीले फेसिलिटीकै लागि पनि भने हौँ, हामीले साना साना व्यवसायहरूलाई चाहिँ डाइरेक्टकै केही पाउने गरेर सुविधा दियोस्। अब अहिले स्थानीय निकायले लिने करहरूलाई माफ गरिदिए पनि हुन्छ, राज्यले गर्न सक्ने 50% मात्र लिइदिए पनि हुन्छ। उनीहरूले उठाएको कर जुन स्थानीय निकायले सारा व्यवसायहरू करिब 25 लाख व्यवसायहरू छन् अहिले, उनीहरूबाट उठाउने करको जुन छ त्यसमा ट्याक्स पेयरलाई के सेवा दिने त, कतिसम्म लिन पाइने त? अब अहिले सानो एउटा मार्ट भनेर मार्ट नाउँ लेख्ने बित्तिकै धेरै सामानहरू राखेर बेच्न थालेपछि सालको लाख रुपियाँ कर भनेर उठाइदिएको अवस्था छ। विभिन्न नगरपालिकामा विभिन्न प्रकारको करहरू लगाउने गरिरहेका छन् र सबै नगरपालिकाको समानता छैन, धेरै फरक छ। हेर्नुहोस् है, दर्ता गर्नुपर्ने प्रावधानहरू फरक छन् भनेपछि पछि भन्छन्। अहिले उद्योग कसले स्थापना गर्नु पर्यो भनेदेखि वातावरणको नियमावली छैन भनेर कुनै पनि नयाँ उद्योग स्थापना र सञ्चालन गर्न पाइरहेको अवस्था छैन। यी कामहरू छिटो गर्नु पर्यो, होइन भने झन् गाह्रो भएर जाने अवस्था हुन्छ। यस्तै अब इम्प्लोइमेन्टको लागि हामी कहाँ काम गर्ने म्यान पावर छैन। अहिले हाम्रो महासङ्घ समेत लिड गरेर अरू पनि संस्था मिलेर तपाईँको यो जुन ट्रेनिङ दिने कार्यक्रमहरू, एउटा पर्यटन क्षेत्रमा अनि कन्स्ट्रक्सनमा र एग्रिकल्चरमा ट्रेनिङ दिने कामको लागि अलिकति डोनरहरूबाट सहयोग आएको अवस्था छ। भनेपछि हामीलाई चाहिने म्यान पावर कस्तो हो, त्यो म्यान पावर ट्रेनिङ गरेपछि हामीले त्यसलाई एब्जर्भ गर्ने टाइपको चाहिँ नि म्यान पावर डेभलप होस् भन्ने हाम्रो चाहना हो। त्यसमा त्योतिर पनि हामी काम गरिरहेका छौँ। अब यो जति बिग्रिसकेका छ बिग्रिया हो, दोन्नको 10 वर्ष भूकम्प यो जम्मैलाई चाहिँ नि हामीले सहेर निस्केको निजी क्षेत्र हो र निजी क्षेत्रले हेर्नुहोस्, अब राज्यले रिकग्नाइज गर्नुपर्ने यो बन्नको अवस्थामा, कोभिडको अवस्थामा पनि सम्पूर्ण देशभर कुनै पनि सामानको सप्लाईको आपूर्तिको कमी गरेन। उनीहरूले आफू रिस्क लिएर जोखिम लिएर पसलहरू खोलेर बसेकै थिए, होलसेलरले होलसेल व्यापार गरिरहेकै अवस्था थियो, राज्यले पनि सहयोग गरेको थियो। भनेपछि उहाँहरूलाई अलिकति फेसिलिटेट गरिदियोस् ताकि उनीहरू जीवन्त रहन सकोस् भन्ने नै हाम्रो चाहना हो। एकचोटि यो मुभ भएपछि यो एउटा यस्तो भिसियस सर्कल हुन्छ कि एकताले अर्कोलाई प्रभावित गरिरहेको हुन्छ। त्यस कारणले एउटा पोइन्टबाट सुरु गर्न पायो भनेदेखि त्यो सर्कललाई घुमाउने हुन्छ र त्यसलाई सञ्चालन गर्न
भेगभरोस अनि एकदम भइहाल्छ। अर्थतन्त्र भनेपछि नै एउटाले अर्कोलाई सम्बन्ध गरिराख्ने भयो। अहिले अब यातायात क्षेत्रले पैसा एउटा किस्ता तिर्न सकेन भन्दैमा गाडी लिएर लिलाम गर्न बैङ्कहरू थालेका छन् भने बैङ्कहरूले पनि अलिकति संयमित भएर काम गरिदियोस्। उनले पनि सेवाको हिसाबले पनि र आफ्नो ग्राहकलाई सेवा दिने हिसाबले पनि काम गरोस्। अब बैङ्कहरू पनि एउटा बैङ्कको हामीलाई हेर्नुहोस् कि म्यान पावर हो, पुँजी हो र यो के भन्छ सरकारको कर नीति हो व्यवसाय गर्ने भनेको। अब बैङ्कहरूले पुँजी दिएछ, त्यो पुँजी एउटा व्यवसायलाई दिँदाखेरि कुनै व्यवसाय बिग्रिने बित्तिकै सबै व्यवसाय ब्ल्याकलिस्ट गर्ने जुन यहाँ अहिले प्रावधान भइरहेछन् एकदम गलत प्रावधान। त्यस्तो कारणले गर्दा व्यवसायहरू हतोत्साही हुन्छन्। त्यसैले एकदम काम गर्छु भनेर जुन आँट गरेर मान्छेहरूले लगानी गर्छ आफ्नो र बैङ्कहरूबाट ऋण लिएर पनि लगानी गर्छ भने उनीहरूलाई प्रवर्धन गरिदिनु पर्यो। हामीले डाक्टर बनाउने, इन्जिनियरिङ बनाउनुमा हामीले बट्टा बनाएर त त्यसबाट राज्यलाई त पैसै पाउने हो, राज्यलाई कर पाउने हो, राज्यलाई चाहिँ त इन्कम ट्याक्स पाउने हो। त त्यसमा पनि राज्यले कन्ट्रोल गर्न खोजेको देख्दा हामीलाई अचम्म लागिरहेछ। 150 जना पढौँ भनेर कलेज खोल्न दियो, 100 जना भन्दा पढाउन पाइँदैन भन्यो। अब बाहिरबाट आएर पढ्नेहरू यहाँ कम्तीमा पनि 400-500 विद्यार्थीहरू नेपालमा आएर पढ्थे डाक्टर विगतमा, तर त्यो जम्मै अहिले सुकेर गइसकेको अवस्था छ। त्यसकारण राज्यले कस्तो अवस्था बनाउनु पर्दैन, प्रत्येक नेपालीलाई समृद्धि बनाउने, प्रत्येक नेपालीलाई धनी बनाउने, तर कसरी धनी बनाउने भन्ने कुरा क्लियर हुनुपर्छ। सम्पन्न बनाउने भनेको हाम्रो देशमा म यहाँहरूलाई भनौँ, अस्ति मैले अर्थमन्त्री योभन्दा अगाडिको अर्थमन्त्रीज्यूसँग भेटमा पनि भनेको थिएँ, कुनै पनि देश सम्पन्न कसरी हुन्छ त भन्दा त्यहाँ भएको प्राकृतिक स्रोत, त्यहाँ भएको जुन वस्तुबाटै हामी सम्पन्न बन्ने हो। नेपालमा तपाईँको हेर्नुहोस् 35% को जङ्गल थियो, त्यो बढेर 45% भयो पुग्यो। अफ्रिकाको देश र अन्य देशहरू आएर नेपालले कसरी जङ्गललाई यति बढायो भनेर उनीहरू स्टडी गर्ने, अध्ययन गर्ने यहाँ आइरहेछन्। तर जबसम्म त्यो 35% को जङ्गल 45% भएर नेपालीहरूलाई काठ चाहियो भने घर बनाउन मलेसियाबाट काठ मगाएर घर बनाउनु पर्छ भने त्यो जङ्गल बढेको र बढ्नुमा के मतलब छ? तपाईँ हाम्रो घर बनाउँदाखेरि तपाईँको अब यो नदीजन्य पदार्थ बालुवा चाहिँ नि नभइकन घर बनाउन सकिन्छ, ढुङ्गा नभइकन घर बनाउन सक्छ। यत्रो पहाडहरू छन् जहाँ ढुङ्गाको थुप्रो खानी भइरहेछ। त्यो ढुङ्गालाई प्रयोग गरेर हामीले बङ्गलादेश र इन्डियामा उनीहरूको त्यत्रो कन्स्ट्रक्सन भइरहेछ, हाम्रै देशमा घरहरू सडकहरू निर्माण भइरहेका छन्। ती ढुङ्गाहरू हामीले प्रयोग गरेर हामी सम्पन्न बन्न सक्दैनौँ भनेदेखि त्यो ढुङ्गा त हामीलाई विपत्ति मात्रै हुन्छ। त्यसकारण त्यो जुन सामान छ अहिले पानी हेर्नुहोस्, विश्वको 2% पानी नेपालमा छ, ड्रिङ्किङ वाटर नेपालमा 2% छ। त्यो पानीलाई व्यवस्थापित गर्न सक्यो भने पनि प्रत्येक नेपाली धनी बन्न सक्छ, तर त्यो पानी व्यवस्थापन गर्न सकेका छैन भनेपछि मानिस तिर्खाएर बस्नुपर्छ। पानी बगिरहेको छ, त्यसको मेल भइरहेको छैन, उत्पादन गर्दा पानी छैन, त्यो पानी खेर गइरहेछ भनेदेखि त्यसलाई म्यानेज गर्न सक्यो। या बिजुली, अहिले बिजुलीमा यत्रो डिमान्ड बढिरहेछ, तर 6 रुपियाँको बिजुली 12 रुपियाँमा एनइएले बेच्छ भनेपछि 6 रुपियाँको बिजुली हामीसँग किनेर निजी क्षेत्रसँग किनेर उपभोक्ताले 12 रुपियाँमा बेच्यो, 60% नाफा गरिरहेछ भनेदेखि उसले अलिकति सोचेर प्रयोग गर्नेलाई अहिले त ल तिम्रो उद्योग उत्पादन लागत घटाउनलाई हामी सस्तोमा बिजुली दिन्छौँ भनेको भएदेखि त राम्रो हुन्थ्यो। त्यो भएको रिसोर्स, प्राकृतिक रिसोर्स अहिले के छ, वातावरणको नाउँमा हामीलाई एउटा रुख काट्न दिएको छैन, तर त्यो रुख काट्दाखेरि कति हामीलाई फाइदा हुने, नकाट्दा कति नोक्सान हुने, त्यो कुरा हेरेर हामीले अगाडिको कार्यक्रमहरू गर्नुपर्छ। भनेपछि हामी नारा भनौँ वा एउटा उद्देश्य चाहिँ लिएर हिँडेका छौँ अर्थतन्त्रलाई उकास्न भनेर, तर हामीसँग जे जति सम्पत्ति छ, एउटा खनिज पदार्थको कुरा गरौँ वा नेपालभित्र भएका जैविक विविधताभित्र हरेक चिज पर्छन् होइन, त्यसको नै प्रयोग हामीले गर्न सकिरहेको छैनौँ, त्यसको मर्म हामीले बुझ्न सकिरहेको छैनौँ। कसरी गर्ने, विकास गर्ने, समृद्धि गर्ने भन्नलाई त सजिलो छ, नारा दिनलाई सजिलो छ, तर त्यहाँ पुग्ने बाटा के हुन् भन्ने कुरो प्रष्ट भएको देखिया छैन। त्यसकारण अहिले महासङ्घले एउटा स्टडी गरेर त्यो बाटो पुग्न सक्ने यी हुन्, यो गरोस् भनेर हामीले राज्यलाई भन्ने र राज्यको पनि त्यसमा सहमति लिएर सहकारी गर्ने भन्ने कुरामा छौँ। अब हाम्रो सुदूरपश्चिममा हेर्नुहोस्, एउटा यो बहुमूल्य पत्थरहरू त्यहाँ छन्, त्यसै गइरहेका छन्, त्यस्तै जडीबुटीहरू छन्। अब क्वान्टिटी कम होला, खानीहरू छन् भनेपछि यी क्षेत्रहरूलाई कसरी एक्सप्लोर गर्ने, वातावरणको नाउँमा अहिले
जस्तो पर्यटन क्षेत्रहरू हामीले डेभलप गर्न सकिन्छ। राज्यले त्यो जग्गाहरूलाई 100 वर्षलाई लिज दिदियो भनेदेखि त सबैले लगानी गर्छन्। एउटा पोलिसीगत निर्णय गर्नु पर्यो भनेको हामीले त्यही हो। त्यस्तै चाहिँ नि राज्यले दिन सक्ने भनेको अब उद्योग एउटा स्थापना गर्नु पर्यो भनेदेखि अहिले जग्गाको अभाव छ। जग्गा किनेर उद्योग स्थापना गर्नु फिजिबल हुँदैन आजको। भनेपछि जग्गाको अहिले जस्तो राज्यले पनि जग्गाको जुन यो वार्षिक शुल्क जुन लिन्छ जग्गा अहिले औद्योगिक क्षेत्रमा एकदम धेरै बढाइदिएको अवस्था छ। अहिले जग्गा भने त औद्योगिक क्षेत्रमा उद्योग सञ्चालन गर्ने हो भने राज्यले फ्री अफ कस्ट 90 वर्ष 50 वर्षलाई दिदियो भनेदेखि अनि मान्छेहरू उत्साहित हुन्छन् र जग्गा लगाउँछन्। त्यसकारण यी कुराहरूलाई राज्यले हेर्नुपर्छ भन्ने जस्तो लाग्छ। यी कुरा हामीले राज्यलाई हामीले एउटा सल्लाह सुझावहरू हामीले राज्यले दिने हो राज्यलाई। र अहिलेका व्यावहारिक समस्याहरू जुन छन् त्यसलाई सुधार गर्नको लागि कानुनी अवस्थामा भएका कुरालाई सुधार गर्नको लागि हामीले त्यसलाई त हामी कडा रूपमै हामी प्रस्तुत हुनुपर्ने अवस्था छ। जुन कानुनहरूमा व्यवस्थामा नभएका कुराहरू र भोलिको दिनमा गर्नुपर्ने कामहरूलाई हामी सुझावको रूपमा दिँदैछौँ। मलाई लाग्छ राज्य पनि चिन्तित छ अहिले कसरी गर्ने भन्ने विषयमा र हामी सहकार्य गऱ्यो भनेदेखि हाम्रो समृद्धि बनाउनको लागि हामी अगाडि जान सक्छौँ। हजुर, अब हामी कार्यक्रमको अन्तमा पनि छौँ। अब जाँदा जाँदै चाहिँ जस्तो कृषि प्रधान भनेर हाम्रो देशको एउटा जुन परिचय नै छ होइन, कृषिमा नै क्रान्ति गरेर चाहिँ हामीले यो रोजगारीलाई पनि धेरै नै प्रवर्धन गर्न सक्छौँ भनेर भनिएको छ होइन, यसमा चाहिँ यहाँको सुझाव के छ? हेर्नुहोस्, कृषिको लागि 2-3वटा कुरो छ। कृषिमा सबभन्दा ठुलो समयमा हामीलाई मल उपलब्ध गराउने, बिउ उपलब्ध गराउने सरल सस्तो रेटमा। अब त्यसको लागि के छ भनेदेखि मलको लागि अहिले सधैँ हाहाकार हुन्छ, समयमा पाइँदैन मल। अब कुन क्षेत्रमा के वस्तुको जरुरी छ, कुन चाहिँ टाइपको मल जरुरी छ। अहिले कृषकहरू पनि अहिले व्यावसायिक कृषकहरू बिस्तारै मात्र बढ्या छन्, बढ्न सकेका अवस्था छैन। त्यहाँ आकर्षित कसरी गर्ने? अब अहिले कर्पोरेट सेक्टरको जुन कृषिमा लगानीको कुरो छ, हामीले अहिले चाक्लाबन्दी गर्न पाइने भनेर नीति राज्यले ल्याएको छ। त्यो नीति कार्यान्वयन गर्नको लागि के व्यवधानहरू छन्? अब कृषिलाई कन्ट्र्याक्ट फार्मिङको हामीले कन्सेप्ट दिएको आज 10औं वर्ष भयो। त्यो अहिले बल्ल राज्यले बुझ्न थालेका छन्। भनेपछि राज्यले चाहियो मात्र भनेर भएन, त्यो चाहिएकोलाई हो, त्यो चाहिएकोलाई केले अवरोध गरेका छ भन्ने कुरा गर्न सक्यो भने कृषि हाम्रो अवश्य पनि एउटा क्षेत्र हो जहाँ हामीले प्रोग्रेस गर्न सकिन्छ। सुदूरपश्चिममा हामीले पानी मात्र व्यवस्था गर्न सक्यो भने वर्षमा 2 बाली निस्किन्छ भने अहिले भइरहेको डबल उत्पादन हुन सक्छ। अब हामीले जग्गालाई वर्गीकरण गरेर कृषिको लागि जग्गा छुटाउने भन्ने कुरा भएको थियो, त्यो कुरा कार्यान्वयन भएको छैन। भनेपछि त्यहाँ जग्गा छुटिसकेपछि कुन जग्गामा कुन माटो, अहिले माटोहरू मरिरहेको अवस्था छ रसायन मल बढी प्रयोग गरेर। भनेपछि भएको समस्यालाई टार्गेट गरेर यदि नीति बन्ने हो र त्यो नीतिलाई कार्यान्वयन गर्ने हो भनेदेखि कृषि उत्पादन पनि हामी कहाँ बढ्न सक्छ, नबढ्ने कुरा होइन। अहिले हेर्नुहोस्, निजी क्षेत्रले यो यस्तो गर्मी झापामा पनि स्ट्रबेरी बनाएर कलकत्तासम्म एक्सपोर्ट गरेर आएको अवस्था छ। गर्नलाई राज्यले एउटा वातावरण बनाइदियो भने गर्न नसक्ने होइन, तर राज्यले लिएको नीति लङ टर्मसम्म हुनु पर्यो। हामीलाई अहिले के पालना हुनु पर्यो, कार्यान्वयनमुखी हुनु पर्यो। अब इम्पोर्ट गर्नलाई जति सजिलो छ उत्पादन गर्ने र वितरण उसमा उद्योग खोल्ने भनेको त्यतिकै गाह्रो छ। त्यो बनिरहेको सामान ल्याएर बेच्यो, माग नभए होइन। नेपालमा हेर्नुहोस्, 3 करोड जनसङ्ख्या भनेको विश्व बजारमा 3 करोड जनसङ्ख्याले गर्ने उपभोग भनेको सानो मार्केट होइन नेपाल। तर यो मार्केटलाई चाहिँ तपाईँको सामानको त माग छ, तर यहाँ बनाउन सक्ने अवस्था छैन। हामीले सानो एउटा उदाहरण अब सरकारले अलिकति प्रमोट गर्यो भनेदेखि जुन वस्तु यहाँ 1 अरबभन्दा बढीको इम्पोर्ट हुन्छ सालको, त्यो वस्तुलाई यहीँ बनाऊ उद्योग हामी यो सुविधा दिन्छौँ मात्र भन्यो भनेदेखि त्यो कम्पनीले यहीँ आएर बनाउँछ, किन उसको त मार्केट अलरेडी छ। यसलाई कसरी व्यवहारमा गर्न सकिन्छ? त यो 2-4वटा कुरो मात्र राज्यले चेन्ज गर्यो भने आमूल परिवर्तन हुन सक्छ। तर सतहीमा गर्ने यो डिस्ट्रिब्युसन खालि पैसा बाँधेर मात्र या त आफ्नो यो जुन राजस्वलाई हामीले जुन तरिकाले स्प्रेडिङ भइरहेछ रिटर्न नआउने हिसाबले, त्यस्तो गर्दा डेभलपमेन्टमा त्यति साह्रो इफेक्ट हुँदैन। तर त्यसलाई निश्चित रूपमा हामीले केही योजनाबद्ध रूपमा ती जुन ट्याक्स पेयरको ट्याक्स छ त्यसलाई वितरण गर्न सक्यो भनेदेखि मलाई लाग्छ कृषि क्षेत्रमा अहिले सरकारले अनुदान दिनुपर्छ।
कृषि क्षेत्र किन आकर्षित भइरहेको छैन, तपाईँ सञ्चारकर्मी भन्नुहोस् या अरू सबैले कृषि क्षेत्रलाई दिनुपर्छ महत्त्व भन्छन्। तर हामीले हेर्नुपर्ने कुरा के छ, अब अहिलेको अवस्थामा उत्तर पनि हाम्रो खुल्ला छ, दक्षिण पनि खुल्ला छ भनेपछि त्यहाँको उत्पादनसँग हामी किन परिस्थिति भइरहेको छैनौँ। यहाँ एउटा काउले उत्पादन गर्नु पर्यो भने 5 रुपियाँ लागत पर्छ भने भारतमा 2 रुपियाँ पर्छ भनेदेखि त यहाँको कृषकले एकचोटि लगाउला तर भोलिदेखि फेरि लगाउँदैन भने त्यो कुरोलाई कस्ट कसरी घटाउने भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरो छ। अहिले वेबसाइटमा हेऱ्यो भने इन्डियाले चाइनाले कृषकलाई कति सुविधा दिएको छ देखिन्छ, तर त्यो आधारमा हामीले के गर्न सक्छौँ भनेर राज्यले सुविधा दियो भनेदेखि हाम्रो लागत कम हुन्छ र हामी कम्पिटिटिभ हुन्छौँ। बजारको पहुँच हामीले कृषिलाई दिनुपर्ने अवस्था छ, किन गाउँ दूरदराजमा प्रोडक्सन छ त्यसलाई बजारमा कसरी ल्याउन सकिन्छ। हजुर अनि त्यसको लागि हामीले के भनेका छौँ, उद्योग वाणिज्य सङ्घहरू बिचमा पनि एउटा रिलेसन राखेर हामीले जुन बजारमा सामान के छ, जुन बजारमा छैन त्यसलाई लाने लैजाने कुरालाई पनि हामीले प्रोत्साहन गर्न खोजिरहेका छौँ। त्यसमा मलाई लाग्छ अबको अवस्था भनेको सबै मिलेर आर्थिक समृद्धिको लागि काम गर्ने हो। हामी राज्यसँग अहिले नयाँ टिम आएर सबैसँग कुरा गरिरहेछौँ। अब मेरो लागि जुन साथीहरूले सहयोग मलाई गर्नुभएको छ, विजय गर्नुभएको छ, उहाँहरूको एक्सपेक्टेसन पुरा गर्ने पनि मेरो माथि दायित्व छ भनेपछि मलाई लाग्छ अर्थतन्त्र विकास भएपछि देशभरकै जिल्ला नगरका उद्योगी व्यवसायहरूलाई सजिलो हुने हो, सरल हुने हो, अवसरहरू प्राप्त हुने हो, त्यसमा हामी लागि परेका छौँ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद हजुर। तपाईँले यो समयमा तपाईँले आएर यो कुराहरू हाम्रो राख्ने मौका दिनुभयो, त्यसको लागि पनि धन्यवाद छ। र सञ्चारकर्मी साथीहरूले यस्तै सहयोग गरिदिनु भयो भनेदेखि मलाई त लागेको यो पटकको कोभिडले सञ्चार जगत पनि निकै प्रभावित भएको छ। त्यस कारणले त्यो क्षेत्रलाई पनि हामीले अगाडि ल्याउनु पर्ने अवस्था छ। सहयोगको उहाँहरूलाई पनि जरुरी छ, किन एडभर्टाइजहरू सबै कम छ, उद्योग व्यवसाय ढलेपछि तैपनि तपाईँले जुन एउटा सहयोग र एउटा भूमिका खेल्नु भएको छ, निश्चय पनि म त्यसलाई एप्रिसिएट गर्छु र यहाँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच सर। दर्शकवृन्द, यति बेलामा कोभिडको महामारीमा मुलुक फसिरहँदाखेरि स्वास्थ्य र अर्थतन्त्र नै प्रभावित भएको छ र अब यो प्रभावित भएको अर्थतन्त्रलाई कछुवा गतिमा हिँडेर मात्र हुँदैन, पुनरुत्थानमा पनि विभिन्न खालका कार्यक्रमहरूलाई समावेश गरिनुपर्छ। अर्थतन्त्रलाई बलियो बनाउनका लागि, चलायमान बनाउनका लागि कस्ता खालका नीति र कार्यक्रमहरूको चाहिँ आवश्यकता हो र निजी क्षेत्र यति बेलामा जो 70% योगदान गर्ने गर्छ ऊ आफै यति बेलामा यो महामारीमा फसिरहँदा चाहिँ अब उसलाई उकास्नका लागि चाहिँ राज्यको नीति वा सहकार्य सहयोग चाहिँ कस्तो खालको हुनुपर्छ। आज हामीले समग्र यिनै विषयवस्तुमा कुराकानी गर्यौँ। आजको लागि कार्यक्रम बिजनेस टुडेको कार्यक्रम समय सकिसकेको छ। म विनिता पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।